आज चाहिँ थोरै सी प्लस प्लस प्रोग्रामिङको हेलो वर्ल्ड भन्दा नि केही स्क्रिनमा चाहिँ केही प्रिन्ट गरेर देखाउँछु र केही डिटेलहरू मैले छानेको केही डिटेलहरू चाहिँ प्रोभाइड गर्छु यो प्रोग्राममा के भइरहेछ भन्ने कुरा चाहिँ र म चाहिँ अहिले माउस प्याडभित्र छु यो लिनक्स मसिन हो र यो पार्ट 2 भिडियो हो भन्दा नि सेकेन्ड भिडियो फर्स्ट भिडियो चाहिँ आइडीहरू कसरी इन्स्टल गर्ने अनि आइडीहरूमा सी प्लस प्लस प्रोग्राम चाहिँ कसरी सुरु गर्ने कम्पाइलरको कुराहरू थोरै लिएर आउनेछु पार्ट 2 पहिला नै आयो किन आयो चाहिँ थाहा भएन थाहा त भयो तैपनि अर्को भिडियोमा चाहिँ पार्ट 1 आउँछ र त्यसमा चाहिँ आइडीहरूको पुरा डिटेलहरू हुन्छ र यो माउस प्याड लिनक्समा पनि र विन्डोजमा पनि दुईटैमा आइडीहरू कसरी इन्स्टल गर्ने अनि प्रोग्राम रन कसरी गर्ने त्यो बारेहरूमा चाहिँ म पार्ट 1 मा भन्नेछु ल सी प्लस प्लस प्रोग्रामको चाहिँ सुरु गरिहालौँ सुरुमा मैले चाहिँ दिइहालेँ कमेन्ट भन्ने हुन्छ एउटा सिंगल लाइन कमेन्ट भन्ने हुन्छ र मल्टी लाइन कमेन्ट भनेको चाहिँ के हो भन्दा जुन चाहिँ कम्पाइलरले इग्नोर गर्छ कि प्रोग्राममा रन हुन्न तर कोडमा चाहिँ देखिन्छ त्यो के हो भन्दा हामीलाई बुझ्नको लागि के गरिरहेछौँ कोडमा भनेर बुझ्नको लागि चाहिँ कमेन्ट राखिन्छ यो चाहिँ राम्रो प्र्याक्टिस हो अहिलेबाट नै कमेन्ट राख्दा हुन्छ यो मल्टिलाइन कमेन्ट गर्नको लागि एउटा स्ल्यास र एस्ट्रिक र यहाँ चाहिँ जे पनि लेख्न सकिन्छ सिन्ट्याक्स हाइलाइटिङ पनि भइरहेछ यहाँ जे पनि लेख्न मिल्छ मल्टिलाइन कमेन्ट्स भनेको चाहिँ अब यो कमेन्ट लेखेर भने चाहिँ यसरी इन्ड गर्नु मिल्छ अब यो पछि चाहिँ त्यस्तो आएन नि त भनेपछि यति भाग चाहिँ कमेन्ट हो र सिंगल कमेन्टको कुरा गरिहाल्नु सिंगल लाइन कमेन्ट भनेको चाहिँ यो लाइनमा मात्र कमेन्ट लेख्नु पर्यो भने यसरी लेख्ने डबल स्ल्यास दिने र चाहिँ कमेन्ट गर्ने कसरी दिस इज सिंगल लाइन कमेन्ट यो चाहिँ सिंगल लाइन कमेन्ट भयो र हामी चाहिँ सिंगल लाइन कमेन्टबाट सुरु गर्छौँ सिंगल लाइन कमेन्टमा भने सी प्लस प्लस ट्युटोरियल भने यो चाहिँ मैले देखाउनलाई हो तर यहाँ इफेक्टिभली कमेन्ट गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भन्दा अलि बुझिने खालको मल्टिलाइन कमेन्ट नै दिएँ चाहिँ प्रोग्राम भने मल्टिलाइन कमेन्ट दिँदा नि भयो सिंगल लाइन दिँदा नि भयो मैले मल्टिलाइन युज गरिसकेँ मल्टिलाइनमा त छैन तैपनि केही बिग्रिन्न मल्टिलाइनमा भएन भनेर केही इरर चाहिँ आउन्न यस्तोले र इन्ड गर्न र स्टार्ट गरिसकेपछि इन्ड गर्न चाहिँ नबिर्सिने यो कमेन्ट र सुरुमा चाहिँ हामी एउटा फाइल इन्क्लुड गर्नुपर्ने हुन्छ क्या जसले चाहिँ इनपुट लिने आउटपुट दिने फिचरहरू गर्छ इनपुट भनेको चाहिँ हामीबाट केही लिने अनि आउटपुट भनेको चाहिँ बाहिर केही देखाउनको लागि त्यसको लागि चाहिँ हामी एउटा लाइब्रेरी इन्क्लुड गर्छौँ इन्क्लुड भनेको यो सिम्पली के भन्छ इङ्ग्लिसमा नेपालीमै भन्दा नि भयो सिम्पली नर्मल लाइफमा युज हुने कुराहरू अब केही चाहियो भने हामीलाई के हुन्छ एउटा कुनै ढुङ्गा उठाउनु छ भने लिभर चाहियो भनेको लिभर इन्क्लुड गर्नु पर्यो नि त हामीलाई होइन त्यस्तै सम्झिँदा हुन्छ र यहाँ यो फाइलको नाम चाहिँ आइओ स्ट्रिम भन्ने फाइल चाहिँ इन्क्लुड गर्ने भन्यो आइओ स्ट्रिम भन्ने फाइलभित्र चाहिँ के हुन्छ भन्दा बेसिकल्ली इनपुट आउटपुट अनि अरू पनि कुराहरू हुन्छ यो चाहिँ आइओ स्ट्रिम इन्क्लुड गऱ्यौँ त्यसपछि म गएँ मेन प्रोग्राममा यो 3 नम्बर लाइन किन छोडेको अहिले भन्छु त्यसपछि हुन्छ मेन भन्ने हुन्छ भनेको प्रोग्राम कहाँबाट कम्पाइलरले सुरुमा के खोज्छ भन्दा मेन प्रोग्राम भन्ने खोज्छ क्या मेन भन्ने फङ्सन खोज्छ प्रोग्रामरले के कम्पाइलरले अब यहाँ के दिनुपर्ने हुन्छ भन्दा मेन भन्ने लेखिहालेँ मैले मेन भन्ने फङ्सनलाई चाहिँ यसरी जनाउनु पर्यो र यसको रिटर्न टाइप चाहिँ के हुन्छ भनेको यो मेन भन्ने फङ्सनले चाहिँ हामीलाई के दिन्छ भन्ने कुरा हुन्छ जस्तै कुनै एउटा हस्पिटलमा जानुभयो हस्पिटलले के दिन्छ भन्दा हेल्थ सर्भिसेस दिन्छ नि त त्यसरी नै यो मेन भन्ने प्रोग्रामले के दिन्छ भन्दा इन्टिजर भन्ने प्रोभाइड गर्छ रिटर्न गर्छ भनेको यो
रिटर्न गर्छ भनिसकेपछि इन्टिजर टाइप रिटर्न गर्छ। अब इन्टिजर भनेको थाहा नै होला, इन्टिजर भनेको चाहिँ नेगेटिभ -2 0 1 2 हुँदै हुँदै जान्छ। यसको रेन्ज पनि हुन्छ कति भनेर त्यो चाहिँ म डेटा टाइप आउँदाखेरि इन्टिजर, फ्लोट, डबल चाहिँ थाहा भएन C++ मा हुन्छ कि के गर्छ। इन्टिजर, फ्लोट अनि स्ट्रिङ, क्यार, बुलहरूको बारेमा चाहिँ म आउँदा भिडियोहरूमा डेटा टाइप मोस्ट प्रोबेबली पार्ट 3 मा चाहिँ डिस्कस गर्छु। अहिले चाहिँ इन्टिजर भनेको सिम्पली नेगेटिभ र पोजिटिभ नम्बरहरू जसमा चाहिँ डेसिमल पोइन्टहरू छैन भन्ने बुझ्दा हुन्छ। अब इन्टिजर मेन भन्नुभयो। अब यसको क्षेत्रफल भनेको यसले यो प्रोग्राम कहाँदेखि कहाँसम्म छ भनेर चाहिँ हामीले यसरी दिन्छौँ। के भनेको कसैको जग्गा हो रे, यो मेन भन्ने एउटा जग्गा हो, यसको जग्गाको क्षेत्रफल कति छ भनेर चिनाउनु चाहिँ यो डबल कर्ली ब्रेसेसले चाहिँ यसरी यो यतिभित्रको क्षेत्रफल चाहिँ के को हो, मेन भन्नेको हो भनेर जनाएको हो। यो चाहिँ सिम्पली यो दिन चाहिँ नभुल्नुलाई। यो स्टार्टिङ भयो र इन्ड गएर कहाँ हुन्छ, यहाँ गएर इन्ड हुन्छ भनिसकेपछि यतिभित्र र मात्र रहेछ है मेन भन्ने बुझ्छ कम्पाइलरले। र हाम्रो फर्स्ट आउटपुट देखाउनु पर्यो। 1 ट्याब दिँदा हुन्छ। मेरोमा चाहिँ 1 ट्याबको चाहिँ 8 स्पेस राख्यो जस्तो लाग्यो यो माउस प्याडले। 1 2 3 4 5 6 7 8 ओके 8 स्पेस दिएको रहेछ। यसलाई पनि क्विकली फिक्स गरिहाल्नु। सायद एडिटमा होला, प्रिफरेन्सेसमा हामी एडिटर भनिसकेपछि एडिटर होला। ओके ट्याब विथ चाहिँ 8 रहेछ, सिम्पली 4 स्पेस हुन्छ। 4 गरेँ अनि क्लोज गरेँ। अब 1 ट्याब दिएँ भनेको 4 स्पेस दियो होइन। 1 ट्याब भनेको 4 स्पेस। यसरी गर्दा चाहिँ के हुन्छ भन्दा प्रोग्राम राम्रो देखिन्छ के। अब प्रोग्राम राम्रो देखिनु पर्यो नि त, एकै ठाउँमा मिसिएको त्यो खिचडी जस्तो त बनाउनु भएन। पिज्जाको बेलामा है, दर खाने बेलामा खिचडी जस्तो त बनाउनु भएन नि त। यसको लागि चाहिँ हामी 1 ट्याब दिन्छौँ। र हाम्रो काउट भन्ने फङ्सन छ जुन चाहिँ आइओ स्ट्रिमभित्र छ। त्यसलाई चाहिँ हामीले के गरेको भन्दा युज गरेको के गर्नलाई, एउटा केही प्रिन्ट गर्नलाई। हाम्रो चाहिँ हाम्रो पहिलो C++ प्रोग्राम यो है भनेर देखायौँ। यो भनेको चाहिँ अब के हुन्छ भन्दा हाम्रै नेपालीमा कुनै पनि सेन्टेन्सलाई चाहिँ इन्ड गर्नु पर्यो, वाक्यलाई चाहिँ अन्त्य गर्नु पर्यो भने के गर्छौँ, पूर्ण विराम दिन्छौँ हो। त्यसरी नै यहाँ के हुन्छ भन्दा यो प्रोग्रामिङमा चाहिँ वाक्य भन्दा नि त्यो स्टेटमेन्टलाई इन्ड गर्नको लागि हामी के गर्छौँ, यो लाइनलाई इन्ड गर्नको के अरे स्टेटमेन्टलाई इन्ड गर्नको लागि एउटा सेमिकोलन दिन्छौँ। यसले चाहिँ के भयो भन्दा अब कम्पाइलरले चाहिँ यसको काम चाहिँ कहाँसम्म मात्र छ, यहाँसम्म मात्र छ भनेर बुझ्छ, यहाँसम्म मात्र। अब हामीले चाहिँ नेपालीमा के पनि गर्छौँ भन्दा यो पछि पनि लेख्न पाउँछौँ, प्रोग्रामिङमा पनि लेख्न पाउँछौँ। तर के हुन्छ भन्दा एकै ठाउँमा लेखेर चाहिँ यहाँ पछि लेख्दै चाहिँ एउटै लाइनमा धेरै हुने, अनि एकै ठाउँमा धेरै, अब यहाँ धेरै लेख्न थाल्यो भने यहाँ के लेखेको हुन्छ। त्यही भएर हामीले सिम्पली के दिन्छौँ, अर्को लाइनमा चाहिँ अर्को प्रोग्राम लेख्छौँ, अर्को इन्स्ट्रक्सन लेख्छौँ। अब यहाँ पनि काउट लेखौँ ल है। हामीले त C++ को पहिलो प्रोग्राम जान्यौँ नि हुन्छ। यो सिम्पली इन्टर चाहिँ नदिनु होला है। इन्टर दिनुभयो भने चाहिँ के हुन्छ भनेर म देखाइदिइहालेँ क्विकली। इन्टर चाहिँ यसरी नदिनु होला। हामीले इन्टर दिने चलन चाहिँ छैन। आफै लाइन इन्ड भयो भने तल आउँछ, इन्टर दियो भने चाहिँ अर्को प्रोग्राम भन्ने हुन्छ। यो एडिटरमा चाहिँ भएन, अरूमा चाहिँ त्यस्तो हुन्छ। अब त्यसपछि के हुन्छ, अब त्यसपछि इन्टिजर हो नि यसले रिटर्न गर्ने भनेर मैले माथि पनि डिस्कस गरिसकेँ। यसको रिटर्न टाइप इन्टिजर भनिसकेपछि हामीले केही इन्टिजर नै रिटर्न गर्नुपर्ने हुन्छ रिटर्न। र सामान्यतया हामीले 0 लेख्ने चलन छ, तर मैले अहिले केही फरक लेखौँ भनेर -1 लाई चाहिँ रिटर्न गराइदिएँ। र यति नै हुन्छ। र यहाँ चाहिँ एउटा कुरा के हुन्छ भन्दा क्विकली भनिहालेँ,
तपाईँ 11 क्लासमा हुनुहुन्छ र तपाईँको नाम गरेको अर्को मान्छे चाहिँ 12 क्लासमा छ भनेको अब तपाईँ सरले बोलाउनु भयो मर्निङ के भन्छ बिहानी को प्रोग्राम हुँदा चाहिँ त्यो ड्रिलहरू गर्ने बेलामा अनि मर्निङ प्रे गर्ने बेलामा चाहिँ सरले बोलाउनु भयो तपाईँको लेट्स चाहिँ केही भनेर हरि भनेर बोलाउनु भयो अब हरि भनेर कसलाई बोलाएको हरि ल सरनेम पनि एउटा मिलाइदिनु भयो अरे सापकोटा भन्ने मैले हरि सापकोटा भनेर बोलाउनु भयो दुइटैको नाम एउटै छ 11मा पढ्नेको पनि दुइटै 12मा पढ्नेको पनि भने अब कुन क्लासको हरि सापकोटालाई बोलाएको हो भनेर चिनाउनको लागि चाहिँ एउटा नेम स्पेस भन्ने छ यस्तो हरि सापकोटा भनेर मात्रै बोलायो भने त कहाँको हो त्यो त चिनिन्न नि त त्यसको लागि चाहिँ नेम स्पेस भन्ने प्रोभाइड गर्छ नेम स्पेसभित्र चाहिँ हामीले के गर्छौँ भन्दा कुनको युज गरिरहेको छौँ त नि त्यो फङ्सन भनेर चिनाउँछौँ यहाँ चाहिँ त्यसैलाई युजिङ जसरी हामीले इङ्ग्लिसमा देख्छौँ त्यसरी नै नेम स्पेस एसटिडी भन्ने नेम स्पेस स्ट्यान्डर्ड भन्छ स्ट्यान्डर्ड लाइब्रेरी नै भन्छ सायद स्ट्यान्डर्डभित्र चाहिँ को चाहिँ फङ्सनहरू बोलाएको है हामीले भनेर चिनाएको अब सी आउट भन्ने चाहिँ स्ट्यान्डर्डभित्रको हो भन्ने बुझ्छ आइओ स्ट्रिमको स्ट्यान्डर्ड भन्ने भित्रको फङ्सन हो सी आउट भन्ने बुझ्छ अब यति भइसकेपछि हुन्छ यसलाई रन गरी हेरौँ तर एउटा अझै पनि इरर छ त्यो पनि पहिला रन गरी हेरौँ र कम्पाइलरको बारेमा म पार्ट 1मा ल्याउने नै छु भिडियो चाहिँ -o भनेको आउटपुट फाइलको नाम दिनु पर्यो मैले चाहिँ आवर फर्स्ट प्रोग्राम भने अनि हाम्रो कम्पाइल गर्नुपर्ने नाम चाहिँ के छ भन्दा hello.cpp cpp भन्ने चाहिँ एक्सटेन्सन हो जसरी टेक्स्ट भन्नेको टेक्स्ट फाइलको एक्सटेन्सन .txt हुन्छ png फाइलको .png हुन्छ इमेज फाइलहरूको मोस्टली .jpg हुन्छ jpeg हुन्छ अनि अरू पनि हुन्छ एचटिएमएलहरू .html देख्नुभयो होला युआरएलहरूमा अनि अरू पनि हुन्छ त्यस्तो एक्सटेन्सनहरू चाहिँ हाम्रो C++ प्रोग्राम हो भनेर चिनाउनको लागि चाहिँ हामीले hello.cpp भन्ने CPP भन्ने एक्सटेन्सन चाहिँ युज गर्छौँ अब यसलाई कम्पाइल गरिहालौँ केही इरर आउन्न इरर आएन यसलाई रन गर्नको लागि अहिले चाहिँ म लिनक्समा भएकोले सिम्पली यसलाई रन गर्छु और फर्स्ट प्रोग्राम भन्नेलाई रन गर्छु अब यहाँ आइसकेपछि चाहिँ के भयो हाम्रो पहिलो C++ प्रोग्राम अनि त्यसपछि आयो है ल है हामीले त C++ भने यो एउटै लाइनमा आयो नि त यसको लागि चाहिँ एउटा सोलुसन भनेको चाहिँ ट्याक्क सोलुसन चाहिँ के युज गर्छौँ भन्दा अब यो भित्र चाहिँ इन्डियल भन्ने लगाइदिन्छौँ भनेको इनलाइन भन्ने भयो इन्डियल भन्नेको काम चाहिँ इनलाइन भनेको लाइन चाहिँ अब इन्ड गर्दै भनेको अब लाइन इन्ड भइसकेपछि चाहिँ के गर्छ यसले चाहिँ नयाँ लाइनमा लेख्नु पर्यो त्यो लाइनमा त लेख्ने ठाउँ नै छैन भनिसकेपछि यसले के गर्छ नयाँ लाइनमा लेख्छ अब यो पनि हेरिहालौँ अघिकै कमान्ड ल्याएँ मैले यसलाई कम्पाइल गरेँ अनि आवर फर्स्ट C++ प्रोग्राम भने र यहाँसम्म आएको थियो कम्पाइलरले यहाँसम्म प्रिन्ट गरेको थियो र यहाँ आइसकेपछि चाहिँ लाइन इन्ड गरिदिउँ भनेको अब यहाँबाट लेख्न पाउनुहोस् भनिदिउँ हामीले कम्पाइलरलाई जसले गर्दा चाहिँ अर्को लाइन चाहिँ तल्लो लाइनमा लेखियो अब यसरी नै धेरै कुराहरू लेख्न सक्छौँ सी आउटबाट मैले यो यति नै हो यसमा खासै केही छैन सजिलो छ र अन्तिममा चाहिँ अब एउटा केही प्रिन्ट गरी आफ्नो साथीहरूलाई चाहिँ ल म तँलाई के अरे म एउटा कुरा देखाइदिउँ मलाई चाहिँ मेरो कम्प्युटरले बोलाउँछ नि दर्शन गर्छ भनेर दर्शन गरिदिनुहोस् यसरी र म एउटा जादु देखाउँ मलाई मेरो कम्प्युटरले दर्शन भन्छ सधैँ भनेर लगाइदिनुहोस् गफ त हो होइन माइनस अघिकै कमान्ड ल्याउनु पऱ्यो नि र यसको बारेमा चाहिँ म कम्पाइलरको बारेमा आइडीको बारेमा चाहिँ छिट्टै नै हाल्छु भिडियो जसले गर्दा सजिलो हुन्छ यो चाहिँ सिम्पली दर्शन गरे नि त कम्प्युटरले हजुरलाई होइन ल साथीहरूलाई मस्त गफ लाउन पाइन्छ यसले गर्दा अरू चाहिँ अब लास्टमा इन्डमा चाहिँ के गरौँ भन्दा तीज आउन लागेको छ र त्यसैले चाहिँ जम्मैलाई चाहिँ ह्याप्पी तीज भनिदिउँ जति पनि के भन्छ महिला भन्न मिल्दैन
केटी साथीहरू हुनुहुन्छ को जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ के हो ह्याप्पी तिज भन्नु पऱ्यो भने चाहिँ यो प्रोग्राम सिम्पली रन गराइदिए हुन्छ र आफ्नो दिदीहरूलाई ह्याप्पी तिज भन्नु पऱ्यो भने यो C++बाट ह्याप्पी तिज भन्ने प्रोग्राम सजिलैसँग रन गराइदिनुहोस् अनि गिफ्ट जस्तो भयो होइन ह्याप्पी तिज भन्यो र यति भनेर चाहिँ हामी इन गर्छौँ यहाँ चाहिँ किन इरर आयो भन्ने कुरा चाहिँ इरर चाहिँ होइन त्यो सिम्पली हामीले नर्मली रिटर्न 0 नै लेखिरहेको हुन्छौँ रिटर्न 1 जे गर्दा नि हुन्छ इन्टिजर त हो रिटर्न गर्ने होइन के रिटर्न गर्छ भन्दाखेरि इन्टिजर रिटर्न गर्छ दिइरहेको छ त्यसले गर्दा हाम्रो अघिको इरर पनि त्यसैले आएको जस्तो छ एकचोटि अरू पनि ट्राई गरी हेरौँ रिटर्न 12 गरी हेरौँ थोरै 255 भन्ने इरर देखेँ कि मैले त्यही भएर चाहिँ रिटर्न भनिसकेपछि यहाँ केही यस्तो इररहरू देखायो त्यो रिटर्न 0 नै गर्नुपर्ने हो कि बट इन्टिजर भनिसकेपछि जे रिटर्न गर्दा नि हुन्छ खासै समस्या चाहिँ आउन्न रुल जस्तो कि नै रहेछ कि रिटर्न 0 गर्नुपर्ने है मलाई त्यति राम्रोसँग चाहिँ थाहा भएन यो C++ को बारेमा र यति नै हो सजिलो छ C++ मैले पनि सिक्दैछु र यही सिक्ने क्रममा नै म पनि केही आफूले जानेका केही कुराहरू भिडियो बनाएर हाल्न कोसिस गर्नेछु यति भन्दै ह्याप्पी तिज अनि भिडियो चाहिँ गरिहालौँ त्योभन्दा पहिला चाहिँ अब युट्युबर भइसकेपछि युट्युबर हुन कोसिस गरिसकेपछि चाहिँ प्लिज सब्सक्राइब भने चाहिँ प्रिन्ट गरेर चाहिँ देखाइहाल्नुपर्छ किनकि अब सब्सक्राइबर चाहिँ म प्रोनाउन्स गर्न पनि आउनु हो यो गरिहालेँ ल यति मेसेज देखाउँदै यो भिडियो चाहिँ इन्ड गरिहाल्छु आउँदा भिडियोहरूमा अरू कुराहरू ल्याउने छु ओके बाई